वेलकम टु माई गेम एन्ड टेक युट्युब च्यानल। साथीहरू नयाँ आउनुभएको भए यो भिडियोको तलपट्टि रहेको रेड सब्स्क्राइब बटनमा टच गरिदिनुहोस् अनि यो भिडियोलाई अन्त्यसम्म हेरेर मन पर्यो भने लाइक शेयर कमेन्ट गर्नुहोस्, किनकि म तपाईहरुलाई जो बताउँछु एकदम सही बताउँछु। तपाईहरुलाई सच बताउनको लागि म यो च्यानलमा उपस्थित भएको छु। साथीहरू अब लागौं भिडियोतर्फ। ओके।